Menteri Parishad ko karyalaya ko prastav ma Gandaki Vishwavidyalaya ko bhautik purvadhar nirman ra shaikshik kriyakalap sanchalan garna Gandaki Pradesh Sarkarlai jagah upayog garna dine nirnay bhayeko cha. Tyo chahi Kaski jillako Pokhara Mahanagarpalika ko wada number 32 sthit Nepal Sarkar ko naam ma rheko 352 rupani jamin cha. र त्यसै गरी अर्को चाहिँ तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिकामा रहेको 175 रोपनी जग्गा गण्डकी विश्वविद्यालयलाई दिने गरी भएको निर्णय हो यो अर्को निर्णय अर्थ मन्त्रालयसँग सम्बन्धित छ र अर्थ मन्त्रालयको प्रस्तावमा कृषि विकास बैंकको स्वामित्वमा रहेको जनकपुर नगरपालिका र त्यसै गरी धनगढी उपमहानगरपालिकामा रहेको जग्गा स्वीकृत मापदण्ड बमोजिम कर्मचारी संचय कोषलाई बिक्री गर्ने स्वीकृति दिने निर्णय भएको छ त्यसैगरी अर्थ मन्त्रालयकै प्रस्तावमा केही भन्सार कार्यालयहरूको स्थापना र भन्सार कार्यालयको कार्यक्षेत्र अधिकार पुनरावलोकन गर्ने भन्ने प्रस्ताव स्वीकृत भएको छ यो सबैलाई जानकारीको लागि उपयुक्त हुने हुनाले त्यो थप विषय पनि म यहाँहरुलाई सुनाउँछु खासगरी हामीले रुपन्देहीमा स्थित भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउँदा त्यो अन्तर्राष्ट्रिय विमानस्थल हुने हुनाले भन्सार बिन्दु त्यही रहनु पर्ने हुनाले त्यसलाई भन्सार बिन्दु कायम गर्ने एउटा विषय छ त्रिवेणीको भन्सार कार्यालयलाई स्तरोन्नति गरिएको छ त्यसकारण त्यसलाई पनि भन्सार बिन्दु तोक्ने गरी निर्णय गरिएको छ दार्चुलामा पनि भन्सार कार्यालयहरू कार्यालयको रूपमा स्थापना हुँदैछ र त्यसको लागि चाहिँ टिंकर झोलुङ्गे बगर व्यास छाँगु र दलु चाहिँ क्षेत्र पनि त्यो भन्सार क्षेत्र भनेर कायम गरिएको छ र केही भन्सार बिन्दुहरूको कार्यक्षेत्र परिवर्तन गरिएको छ त्यसमा चाहिँ यो नवलपरासी स्थित महेशपुर भन्सार कार्यालयको कार्यक्षेत्र चाहिँ भुजा विष्णुपुरा र पसौनी भनेर निर्धारण भएको छ र त्यसैगरी महाकाली भन्सार कार्यालय बैतडीको कार्यक्षेत्र चाहिँ धर्मघाट भनेर भनिएको छ र यी सबै नेपालको राजपत्रमा चाहिँ प्रकाशित भएपछि लागू हुने निर्णयहरू छन् त्यसपछि एउटा खरीद सम्झौतासँग सम्बन्धित विषय छ त्यो चाहिँ लकडाउन घोषणा भइसकेपछि त्यो अवधिमा निर्माण सम्पन्न गर्नुपर्ने कामहरू लकडाउनको कारणले सम्पन्न हुन नसक्ने स्थिति सृजना भएकोले लकडाउनको अवधिभरि ठेक्का सम्झौताको म्याद समाप्त भएका ठेक्का सम्झौताहरू खरीद सम्झौताहरू त्यसमा निर्माणका सम्झौता होलान् सेवा खरिदका कुराहरू होलान् र त्यसै गरी अरू वस्तु खरिदका कुराहरू होलान् यी सबै खरिद सम्झौताहरू चाहिँ त्यो ठेक्का सम्झौता भएको त्यो कोरोनाको संक्रमण यो लकडाउनको अवधिमा ठेक्का अवधि समाप्त भएको मितिले छ महिनासम्म म्याद थप गर्ने भन्ने निर्णय भएको छ त्यो चाहिँ बढीमा चाहिँ यो म्याद फेरि छ महिना हुन्छ त्योभन्दा लामो अवधि हुँदैन कुन महिनामा म्याद सिद्धिन्छ भन्ने चाहिँ अघिल्ला महिनाहरूमा ठेक्काको म्याद कहिले सिद्धियो त्यसै बिन्दुबाट सुरु हुने स्थिति हो त्यो त्यसपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा बिउ बिजनको किसिम जातहरूको समेत सूचित गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने स्वीकृति दिने भन्ने छ नेपाल सरकारले स्वीकृत गरेका बिउ बिजनहरू मात्र चाहिँ त्यसको गुणस्तर कायम गर्न सकिने त्यसको विकास गर्न सकिने र त्यो चाहिँ हाम्रो लागि हामीलाई जुन किसिमको हावापानी र परिस्थिति छ त्यसअनुसारका हुने यी वस्तुहरू हुने हुनाले त्यसलाई हामीले सरकारले बेला बेला परिमार्जित गर्छ त्यो सूची त्यो सूचीलाई परिमार्जित गरिएछ त्यसको अलि लामै लिस्ट छ मैले भनिराख्नु आवश्यक त्यसमा ठानिन त्यसपछि गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी बल नेपालको सङ्गठन र व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2077 स्वीकृत गरिएको छ
परराष्ट्र मन्त्रालयको प्रस्तावमा हाम्रा विभिन्न मुलुकहरुमा रहेका अवैतनिक वाणिज्य दूतहरु सम्बन्धी नियावलीमा भएको व्यवस्था अनुसार सातवटा अवैतनिक नेपाली वाणिज्य दूतहरुको पदावधि थप दुई जनालाई वाणिज्य दूतबाट मा वाणिज्य दूतमा पदोन्नति र एक जना वाणिज्य दूतलाई नियुक्ति र एक जनालाई पदमुक्त गर्ने निर्णय भएको छ ती चाहिँ वाणिज्य दूतहरु चाहिँ जापान को ओसाका क्यानाडा को ओन्टारियो क्यानाडा के भिक्टोरिया क्यानाडा के अल्बर्टा क्यानाडा को मन्ट्रियल अस्ट्रेलिया त्यसैगरी फ्रान्स को रुआ जापान को फुकुओका पोर्चुगल को लिस्बन र मोनाको का वाणिज्य दूतहरु छन् र एक जना गणतन्त्र कोरियामा कार्यरत अवैतनिक वाणिज्य दूतले गरेको वहाको सेवाको लागि धन्यवाद दिँदै वहाँलाई अवकाश दिने निर्णय भएको यो चाहिँ वाणिज्य दूत त्यसपछि रक्षा मन्त्रालयको प्रस्तावमा नेपाली सेनाका प्राड महासेनानी जीवन प्रसाद दाहाल र प्राड प्रमुख सेनानी ओम बहादुर भट्टको बढुवा गरी पदस्थापन र प्राड सहायक रतिराजेश्वर भट्टराईको सेवा गर्ने प्रस्ताव स्वीकृत भएको छ रक्षा मन्त्रालयकै अर्को प्रस्तावमा नेपाली सेनाका प्रमुख सेनानी दिवसराज रेग्मी समेत चारजनाको सेनानीमा सेनानीहरूको बढुवा गर्ने निर्णय भएको छ वन मन्त्रालयको प्रस्तावमा वन मन्त्रालयको वास्तवमा तीनटा प्रस्ताव छ जसमा न्यादिफिति जलविद्युत आयोजनाको लागि जग्गा प्रयोग गर्न दिने खानीखोला जलविद्युत आयोजनाको लागि पनि जग्गा प्रयोग गर्न दिने र नारायणघाट बुटवल सडक खण्ड विस्तारको लागि पनि रुख बिरुवाहरू हटाउन स्वीकृति त्यसपछि श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा कोभिड-19 महामारीको कारण कामदार विदेश पठाउने प्रक्रिया अवरुद्ध भई वैदेशिक रोजगार ऐन 2064 को दफा 13 को दफा 2 अथवा नियावली त्योसँग सम्बन्धित नियावलीको उल्लेखित व्यवस्था कार्यान्वयन गर्न बाधा अड्काउ फुक परेकोले नेपाल सरकारले सोही ऐनको दफा 82 को अधिकार प्रयोग गरी देहाएको बाधा अड्काउ फुकाउने आदेश जारी गर्ने निर्णय भएको छ त्यो आदेश यस प्रकारको छ लगातार दुई वर्षसम्म वार्षिक 100 जना कामदार पठाउन नसकेका इजाजत प्राप्त संस्थाको इजाजत पत्र समेत आर्थिक वर्ष 2077-78 का लागि नवीकरण गराउन आएमा नियमअनुसार नवीकरण गरिदिने दोस्रो चाहिँ खण्ड क बमोजिम नवीकरण भएका इजाजत प्राप्त संस्थाको आर्थिक वर्ष 2078-79 का लागि नवीकरण गर्दा त्यस्ता संस्थाले आर्थिक वर्ष 2076-77 देखि 2078 साल असार मसान्त भित्रमा कुल 200 जना कामदार पठाएको हुनुपर्ने यो निर्णय भएको छ र त्यो मन्त्रालयकै अर्को एउटा प्रस्तावमा कोभिड-19 को विश्वव्यापी संक्रमणको कारण वैदेशिक रोजगारीको क्रममा अलपत्र परेका नेपाली कामदारको उद्धार गरी स्वदेश फिर्ता गर्ने सम्बन्धी निर्देशिका 2077 स्वीकृत गर्ने यसको म अलिकति व्याख्या गरौँ पहिलो कुरा चाहिँ के हो भने यो वैदेशिक रोजगार नियावलीमा ऐनमै भएको व्यवस्था चाहिँ वर्षमा 100 जना कम्तीमा कामदार पुर्याउनु पर्छ यो रोजगार सेवा दिने संस्थाहरूले हामी प्रचलित भाषामा म्यान पावर कम्पनी भन्छौँ भन्ने निर्णय भएको थियो तर लकडाउनको कारणले अन्तर्राष्ट्रिय आवागमन बन्द भयो त्यसको कारणले वैदेशिक रोजगारीमा जाने
स्वतः सम्भावना रहेन त्यसको कारणले रोजगारीमा जाने संख्या पुग्ने कुरा पनि भएन त्यसो हुनाले त्यो विशेष अवस्थालाई ध्यानमा राखेर चाहिँ यो अर्को वर्ष 200 जना पुर्याउने गरी यो चाहिँ कन्टिन्युटीको लागि निरन्तरताको लागि दिएको त्यससँग सम्बन्धित अर्को चाहिँ रोजगार प्रवर्धन कोषबाट त्यहाँ जम्मा भएको रकमबाट खासगरी श्रमिकहरुको उद्धारको लागि त्यो रकम खर्च गर्नलाई बाधा अड्काउ फुकाएको हो हामीसँग त्यो प्रवर्धन कोषमा पैसा छ र त्यही योगदान गरेका त्यहाँ चाहिँ जम्मा गरेका रकम जम्मा गरेका व्यक्तिहरु विदेशी रोजगारीमा जाँदाखेरि उनीहरुलाई उद्धार गर्नको लागि त्यो रकम खर्च गर्न सकिने र विदेशमा बसेर त्यहाँ बेखर्ची भएका रोजगारदाताले पठाउनलाई नसकेको उनीहरुको आफ्नो आर्थिक स्थिति पनि राम्रो नभएको र फर्कनै पर्ने स्थिति भएकोमा यो कोषको समेत प्रयोग गरेर उहाँहरुलाई उद्धार गर्ने भन्ने निर्णय हो यो श्रम मन्त्रालयको प्रस्तावमा अब म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा भएको निर्णयहरु सुनाउन गइरहेको छु खासगरी कोरोनाकै कारण सिर्जित परिस्थितिमा वायु सेवा कम्पनीहरु तथा विमानस्थल परिसरमा सञ्चालित व्यवसाय समेत अप्ठ्यारोमा परे त्यसकारणले दया बमोजिमको सहुलियत प्रदान गर्ने भन्ने निर्णय भएको छ र त्यसमा चाहिँ नेपाल भरिका विमानस्थलहरुमा आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान गर्ने वायुयान तथा मनोरञ्जनात्मक वायु सेवाहरूलाई 2076 चैत्र 1 गते देखि लकडाउन खुलेको मितिपछि 1 महिनासम्म विसान शुल्क पार्किङ शुल्क भनौं यसलाई मा 75% का दरले छुट दिने अर्को चाहिँ आन्तरिक एवं अन्तर्राष्ट्रिय विमानस्थल परिसर भित्र विमान कम्पनीले भाडामा लिएका कोठा संचालित पसल कवल रेस्टुरेंट लज लाउन्ज बैंक मनी एक्सचेंज सवारी पार्किंग लगायतका दिइरहेका सेवाहरुमा त्यस्ता फर्महरुलाई 2076 चैत्र 1 गते देखि लकडाउन खुलेको मितिले 1 महिनासम्म कोठा बहालहरुमा बहाल करमा 50% का दरले छुट दिने र सो अवधिसम्म त्यस्ता फर्महरुलाई जारी हुने बिलमा विलम्ब शुल्क पनि नलिने निर्णय भएको छ र विमानस्थल सेवा शुल्क नियमावली 2067 मा बुझाउनु पर्ने विमानस्थल शुल्कहरु भुक्तानी गर्ने अवधि पनि बढाएर सन् 2020 को डिसेम्बर 21 सम्म 31 सम्म कायम गर्ने गरी सो अवधिमा बुझाएमा विलम्ब शुल्क नलाग्ने व्यवस्था गरेको छ र त्यसैगरी वायु सेवा सञ्चालन अनुमति पत्र नवीकरण दस्तुर र उडान योग्यता प्रमाणपत्र दस्तुरमा पनि 50% छुट दिने निर्णय भएको छ संघीय मामला र सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा साबिका जिल्ला विकास समितिका कार्यालयमा स्थायी नियुक्ति भई स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको सेवानिवृत्त सुविधाको रकम भुक्तानी दिने भन्ने निर्णय भएको छ त्यही मन्त्रालयको अर्को एउटा प्रस्तावमा खाँदबारी नगरपालिका सङ्घ सभाको नाममा साबिक पाङमा गाविसमा हाल खाँदबारी नगरपालिकामा रहेको जमिन माने भञ्ज्याङ प्रहरी चौकी सङ्घ सभाको नाममा हक हस्तान्तरण गर्ने पनि निर्णय भएको छ त्यही मन्त्रालयको अर्को प्रस्तावमा 10 जना राजपत्र अतांग राजपत्रांकित कर्मचारीहरुको प्रथम श्रेणी सहसचिव र सोसरको पदमा नियुक्ति गरी संघीय मामला मन्त्रालयमा पदस्थापना गर्ने भन्ने पनि निर्णय भएको छ संचार तथा सूचना प्रविधि मन्त्रालयको तीनटा प्रस्ताव एकै खालको प्रस्तावहरु बजेटमा भनिएको चाहिँ कतिपय आम संचार माध्यमहरुलाई नवीकरण शुल्क नलिने भन्ने थियो त्यो कुराहरु विभिन्न सञ्चारसँग सम्बन्धित आम सञ्चारसँग सम्बन्धित संस्थाहरुको नियमावलीमै व्यवस्था भएको होले त्यो नियमावली संशोधन गरेर चाहिँ त्यो छुट चाहिँ नवीकरण दस्तुर चाहिँ 7% पूर्ण छुट दिने भन्ने निर्णय भएको छ त्यो चाहिँ त्यसको लागि राष्ट्रिय प्रसारण नियमावली 2077 रेडियो सञ्चार नियमावली 2077 चलचित्र नियमावली 2077 स्वीकृत गरेर यी तीनटा कुराहरुलाई व्यवस्थित गरिएको छ र यो सम्बन्धी सूचना राजपत्रमा सूचित भइसक्नु पर्छ भइसक्यो होला त्यसपछि एउटा अर्को स्मार्ट टेलिकम प्रणालीको इजाजत पत्रको नवीकरण दस्तुर तिर्ने अवधि असार मसान्तसम्म तोकिएकोमा
कोविड समेतको कारणले असहज भएको भनी निवेदन परेकोले अर्को दुई महिना थपेर 2077 भदौ मसान्तसम्ममा त्यो चुक्ता गर्नुपर्ने अवधि दुई महिना थपिएको छ। एकजना सचिवजीको बढुवा भएको छ सहसचिवको सचिवमा। सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा प्रशासन सेवाका प्रथम श्रेणीका सहसचिव डाक्टर मानबहादुर विकेलाई नेपाल प्रशासन सेवाको समीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा गरी अतिरिक्त समय समूहमा पदस्थापन गर्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयबाट प्रस्तावित राष्ट्रिय जलस्रोत नीति 2077 स्वीकृत भएको छ। परराष्ट्र मन्त्रालयबाट प्रस्तावित राजधानी नियावली 2077 संशोधन पनि स्वीकृत भएको छ र चिकित्सा विज्ञान तथा प्रविधि मन्त्रालयबाट प्रस्तावित राष्ट्रिय चिकित्सा शिक्षा नियावली 2077 पनि स्वीकृत भएको छ। र अन्त्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा म यो पढेर सुनाउँछु। कोभिड 19 सम्बन्धी विषयमा मन्त्री परिषद बैठकमा मिति 2076/12 गतेका दिन नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार स्थापना भएको प्रदेश स्तरीय कोभिड 19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको संरचनामा स्वास्थ्य निर्देशनालयका प्रमुखलाई र जिल्ला स्तरीय कोभिड 19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको संरचनामा जिल्ला स्थित स्वास्थ्य कार्यालयका प्रमुखलाई समावेश गरी कार्य सञ्चालन गर्ने व्यवस्था मिलाउने र नेपालमा लगानी गरेका लगानीकर्ता वा निजका प्रतिनिधि नेपालमा शाखा स्थापना गरी कारोबार गरिरहेका बहुराष्ट्रिय कम्पनीका व्यवस्थापक र कर्मचारी अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाका प्रमुख वा कर्मचारी र उद्योगको मेसिन उपकरण मर्म जस्ता कामका लागि अति आवश्यक पर्ने विदेशी प्राविधिक जनशक्तिलाई सम्बन्धित मन्त्रालयको सिफारिसमा स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गर्ने गरी नेपाल आउन अनुमति दिने यति निर्णयहरू मन्त्री परिषदका निर्णयहरू हुन्। मैले यी सबै सार्वजनिक गरेँ। यहाँहरू सबैलाई धन्यवाद।